किन लुकेको नानी? कति दिएको हो दिनभरिमा? हजुर, 400 बिकिसक्यो। ढाँटे होला ढाँटे होला। अनि जहिले बेच्छौ यहाँ? अनि यो पैसा चाहिँ के गर्छौ? कपी पेन्सिलहरू किन्छौ। घर चाहिँ कहाँ हो नानी? पहिले अशोक दर्जी पनि बेच्थ्यो नि यहाँ, थाहा छ? अशोक दर्जी भाइले पनि यहाँनिर निगुरो बेच्थ्यो नि पहिले भन्ने कुरा थियो नि। थाहा भएन, अस्ति यहाँ हिँड्दाखेरि यहाँनिर निगुरो बेच्थ्यो भन्ने कुरा हुन्थ्यो। भनेपछि लु बेचा त कतिको बिक्दो रहेछ, हामी पनि सघाउँछौँ नभए बेच्नलाई, हामी पनि किनिदिन्छौँ लास्टमा जाने बेलामा। लु बाइकहरूलाई रोकेर किन्ने हो। रोक त कसरी किन् बेच्दो रहेछ हेर्छौँ। सर्कलै ढुङ्ला नि गर्मीमा, 50 तिनवटा अरे लैजाउँ ल, एउटा ल्याउँ। ल दाइहरूलाई धेरै धेरै धन्यवाद है, नानीहरूको यसरी किनिदिनु भएको छ होइन? भइहाल्छ, एकदम सहयोग गरेको पनि भयो होइन आफ्नो नानीहरूले यो कापी कलम पेन्सिल किन्नको लागि प्रयोग गर्ने गरेको रहेछ यो। एक सौको तिमीले, बहिनीले 50 बहिनीको त थोरै भएछ नि त आज, थोरै भएछ। घरमा मम्मीहरू के गर्नुहुन्छ? कसरी नानी हो? तिन मुठा छ नि त सर। धन्यवाद है तपाईँलाई, धन्यवाद है पैसा पुगेन नानीलाई? कति रुपियाँ आयो अहिले? 200 भारु आयो क्या पैसा हो? धन्यवाद है सरहरूलाई। नानीको नाम के हो भनिदिनु त? उहाँले लजाइ पनि राखेको थिइन्। दाइलाई धन्यवाद है, धन्यवाद है हजुर। नानीहरूको एकदम नबिकेर बसिराखेको हामी आएपछि त बिक्री भयो त धेरै नानी। कति लजाउनु भएको? अब कतिवटा बाँकी छ? अब
अब यति हो तपाईँको चाहिँ यति हो उहाँको चाहिँ अलि धेरै छ हो बराबरी ल्याएको होइन निग्रो आफै टिपेर ल्याएको हो सबै मिलेर भाइको बहिनीहरूको यति धेरै हामी आएपछि बिक्री भइरहेको छ तर उता भाइको चाहिँ बिक्री भएकै छैन भाइ बसिरहेको छ तिम्रो चाहिँ बिक्री भएको छैन भइरहँदाखेरि भाइको चाहिँ बिक्री भएको छैन एकदमै अब हामी भाइलाई सपोर्ट गर्न जाँदैछौँ एकदम भाइ डराएर हो कि लजाएर हो भागिरहेछ भाइको चाहिँ यहाँ रहेछ यो यसरी यहाँ बिक्री गर्न राखेको रहेछ यो हामी आफै बिक्री गरिदिन खोज्दैछौँ 50 रुपियाँको 3 मुठा आउँदो रहेछ भाइ बिचरा भाइ अब त यो हामीले बेच्यौँ हामी आफै लान्छौँ नि पैसा त हुन्छ धेरै धेरै धन्यवाद भाइ अब यो पैसा के गरौँ कतिको किन्नुभयो दिदीहरूले कति मुठा धन्यवाद एकदम भाइ लजाएर भागेको छ हामी तलतिर जान्छौँ नानीहरूको सक्यो 3 मुठा चाहिँ राखिदिनु है मलाई के सुन्दैछ युरिया पनि हाल्छ न रे जमलभित्र पसेर अब यो देशमा चाहिँ विषादी हालेको एकदमै सब्जीहरू आइराखेको अवस्था होइन यहाँ पनि कता कता युरिया हाल्छ न अरे क्या छोड्दै न हुन्थ्यो निग्रो निग्रो भन्न लाउने लानेले रोक्नुभन्दा रोकिहाल्छ नि अनि रोकाइदिउँ Thank you.
तिमीलाई प्रब्लम भएर होइन सब्जी नभएर होइन तिमीहरूलाई देखेर है माया लागेर हेलो धन्यवाद है धेरै धेरै डिस्काउन्ट गर्न मिल्दैन त तिन मुठा चाहिँ मलाई राखिदिनु है नानी ल हामी त यता उता फिर्ता दिनुहोस् फिर्ता हजारको भेट्यो फेरि पचास खोइ मेरो खोइ मेरो अब हाम्रो खोइ त हामी पनि लगिदिन्छौँ ल हामीलाई नानु अब त्यो मेरो मेरो खोइ मेरो ल एउटा प्लास्टिकमा हालिदिनुहोस् न एउटा प्लास्टिकमा हालिदिनुहोस् त हामीलाई चाहिँ टुकु टुकु छानेर किन नानी राम्रो राम्रो अरू बेला यसरी नै छिटो छिटो बिक्री हुन्थ्यो हुन्थ्यो यतिको छिटो हुन्थ्यो त अरू बेला हो त्यो मलाई है ल यो चाहिँ मेरो लागि ल पैसा दिनु कि नदिनु अनि यत्रो बिकाइदिएको पैसा दिनु मैले पनि हामीले यत्रो बेचे कसले मार्नुहुन्छ आधी आधी बाँड्नु पर्छ है ल हो र अनि कहाँ गयो त अनि कहाँ हरायो मिस्टेक भयो कसैले पैसा दिएन कि क्या हो अप्सन पनि हो यिनीहरू नानीहरूले धेरै मद्दत गरे रनिङ बेचिरहेछ ल भोलि कति अनि स्कुल जानु पर्दैन ए एक्जाम दिएर अनि अब सधैँ यसरी नै बसेर बेच्ने गरे हो ल ल ल ल हामी त्यो लान्छौँ है ल अब
अब राम्ररी बेच्नु अब सकिहालो आजलाई त नि हामी जान्छौँ ल अब यो लग्छौँ अनि जान्छौँ हामी पैसा पैसा दिनु कि नदिनु पैसा दिनु त्यस्तो भन्नु हुँदैन त्यस्तो भन्नु हुँदैन ल हामी अब हामी हामी जान्छौँ होइन नानीहरूको जहिले धेरै बिक्री होस् त है अब आजलाई घर जाने बेला हुन आँटेको हो अब कापी कलम किन्नु राम्ररी पढ्नु है ल यहाँबाट 100 रुपियाँ निकाल त ल त्यहाँबाट 100 रुपियाँ निकाल दुईजनैको भयो नि त ल हामीले 100 रुपियाँको लग्यौँ है त्यही त पनि हालिदेऊ न त ल धेरै धेरै धन्यवाद है नानीहरूको जहिले राम्रो बिक्री होस् ल निगुरो सक्यो नि आज ल धन्यवाद नानु राम्रो पढ्नु नि यो पैसाले है यो मैले लगेँ सरले लानुभयो हो र ल हामी त्यो दिन्छौँ ल राखेको ल अहिले गएको ल हामी के भन्छौँ अन्तिममा धेरैले हेर्नुहुन्छ यो भिडियोलाई के भन्नुहुन्छ धन्यवाद भन्नु न ल दर्शकबिनहरूले पनि सब्सक्राइब गर्नुहोला यस्तै साना नानीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले बनाइएको भिडियो हो यो चाहियो हैन यही हो यति सक्छ।